আসবেন ভাইয়া, মা বাবুরা নানিকে ডাকে নিয়ে আমাদের দিদু খা করে না হচ্ছে অজয় পিনে বা সাইড বাগে মা ভগবতা পয়লি রাম তো বুঝতে না বাগে আমি নব কালাম না অইলে আবার 2.5 লাখ রুপিয়া তিরে কবে জানছি ভানে কেন সময় না বসে কেউ না তো মানে কাম করানো পাওয়া করছি না তো কে করানো পাওয়া করছি ভাই বিদ্রোহ অবস্থা ছ আবার ছুরিকে কান্ডা হো ছুরিলাই তে দেখছো অস্তি কে ছড়ি হাজার তেই ছুরিলা কান্ডা গর্ন ভাগো তেই কারণে মানে পুলিশ কেস আপনি করে আপনি ভাগে বুয়ালে আপনি বুয়ালি আপনি ছুরিলাই কান্ডা গর্ন ভয়ে তেই কারণে নি মলা বসনা মন না লাগে নি কি মানে থিও আর্মি অলগেদি করছি বতাউন মিলছ তে বেলা কি গরি তেই ভাই বেলা গো মানে পুষ্কে মা গতি থেকে 79 সাল কতি তো বর্ষ গাড়ি করে 79 সাল না 79 সালকে 79 পুষ্কে সাল মা হয়েছে গিয়ে মা কোনছি বাবুলাই সরকারি দুই হসপিটাল বর্ষ ভারত গাড়ি হাজুর হাজুর ভরতপুর ভারনগর বসে থেকে উহাঁ ডুমকি বাস কাম গর্নুহুন্থ্যো হুম ডুমকি বাস কাম গর্দাখেরি ঘর আউনুভয়ো অনি মানে ভনে তবে রক্সি খাইসকেপছি কি তো ঝগড়ি গর্ন জানুহুন্ছ কি তো লড়নি জানুহুন্ছ তবে বরু আউনু বাবুলা ভরনগর বসেছি ইয়াঁ আউনু ভনেকি উহাঁ রক্সি খাই ঘর জানুভয়েছ নানি দুইটা থিও নানিলা অর্কোকে ঘরমা বসেকো নানিলা লিয়ে আয়ের অনি আপনি বিস্তারমা সুতায়ের নানিলা সাইড সাইডমা আহু বিচমা সুতরা ছোলা নরম্র ব্যবহার গর্নুভয়েছ হইন নরম্র ব্যবহার গরিসকেপছি मैले सबैलाई जानकारी गराइरहेको छु। कुनै पनि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि एकदमै बुझेर वृत्तान्त के छ, मान्छेहरू कसरी पुगेको छन्, कुन मेन पावरबाट जाने, कसरी जाने, सरकारी निकायबाट जाने कि कसरी हुन्छ, बुझेर एकदम बुझेर गएन भने चेलीबेटी बेचबिखन पर्छन् भनेर मैले धेरै जानकारी भिडियो मार्फत कतिपय भिडियोमा गरिरहेको छु। त्यही शुभ नाम के हो अरे हजुरको? हजुर नमस्ते, मेरो नाम चाहिँ भगवती मिजार। तपाईँको के भयो होला भन्नुहोस् त? अघि पासपोर्ट लिएर आउनुभयो तपाईँ, कुवेत जानलाई हिँड्नु भएको मान्छे, हजुर चितवनबाट काठमाडौँ आउनुभएको, हजुर कुवेत जान्छु अब म भनेर हजुर मेडिकल चेकअप गरेर सबै हजुर गरेर तपाईँ अब भिसा लाग्छ मेरो होइन हजुर भनेर तपाईँ आउनुभएको मान्छे, हजुर के भयो तपाईँलाई ल भन्नुहोस् त? मैले चाहिँ जेठमा फेरि एकजना ता आदित्य तामाङ भन्ने सर हुनुहुन्छ, मेरो बहिनी चाहिँ साई प्रसन्न हुनुहुन्छ है। ए हजुर बहिनीले चाहिँ के भन्नुभयो भने दिदी अब यहाँ बसेर काम गरेर हुँदैन, म चाहिँ चितवनमा काम गरिरहेको थिएँ, होटेलमा गरेँ अनि होस्टेलमा पनि गरेँ, अहिले लास्टमा चाहिँ कोसिस क्यान्सरमा गर्थेँ। अनि त्यति बेला दिदी अब 1 महिनामा उडाउँछु भन्नुभयो, 2 जनाको मात्र कोठा खाली छ अरे, तपाईँ हजुर जसरी भए पनि तुरुन्तै जानु, म पैसा हालिदिन्छु तपाईँ गइहाल्नु भनेर म कुन चाहिँ देश जाने कुरा भयो? कुवेतको लागि भनेर कुवेत म जाने कुरा भयो? हजुर कुवेतको लागि भनेर म के आएँ काममा जान लाग्नु भएको थियो? क्लिनियरमा क्लिनरमा? हजुर, हजुर अनि क्लिनर जाने भनेर आइसकेँ। आइसकेपछि पुहार गएँ, हजुर पुहार गएर बुहार म भएर गाडी चढेर आइयो। आइसकेपछि उहाँ सरलाई भेटियो, भेटिसकेपछि सरले भन्नुभयो के अरे ठिक छ अब ढिलो भनेको 1.5 महिना नत्र 1 महिनामा उडाइदिन्छु भन्नुभयो। उहाँलाई नि पासपोर्ट दिएर मेडिकल पास मेडिकल नि पास भएर रिपोर्ट सुनेर अनि इन्टरभ्यू लिनुभयो, 4-5 पटकसम्म लिनुभयो, हजुर 3 चोटिसम्म इन्टरभ्यू मिलेन भन्नुभयो, 4 पटकमा चाहिँ मेडिकल के अरे इन्टरभ्यू पनि पास भयो, इन्टरभ्यू मलाई पनि पास पास भयो। हजुर, अनि मेडिकलमा चाहिँ के मिलेन तपाईँको? मेडिकलमा पनि पास भयो, हाँ सबै भयो। अनि हजुर त्यहाँबाट पासपोर्ट छोडेर फेरि म गएँ घर फर्केँ, पोखरा गएँ, पोखरा गइसकेपछि फेरि चितवन जियो काम त्यही काममा गइसकेँ है। गइसकेपछि उहाँले फोन गर्नुभयो मलाई के ल अब पैसा हालिदिने पुलिस रिपोर्ट गर्ने भन्नुभयो, अहिले छैन सर अब 1 महिना भन्नुभयो के अरे, अब 1 महिना भनिसकेपछि अब एकमुष्टि दिउँला नि त हजुरकै पैसा हालिदिनु भनेर उहाँले हालेर पेपर नि देखाउनु भयो, देखाउनु तर कामै बन्न अहिले 6 महिना भइसक्यो पासपोर्ट बुझाएको, जहिले नि छ भिसा महिना आयो भयो कुवेत जान पाउनु भएन? पाउनु पाएन। अनि अहिले के भन्नुभयो भने फेरि मेडिकल गर्ने भन्नुभयो क्या, ए हजुर 2-3 चोटि त मेडिकल गरिसकेँ, मेरो 40-50 हजार खर्च भइसक्यो, फेरि मेडिकल गर्नु भन्नुभयो क्या। हजुर अनि त्यो पछि अनि मैले पासपोर्ट दिनु नि त भनेको, उहाँ चाहिँ कन्ट्याक्टमा आउनु भएन, एउटा मेन पावर देखाउनु भयो लास्टमा, अर्को मेन पावरबाट मैले पासपोर्ट बुझेँ, आज चाहिँ पासपोर्ट लिएर आएँ, तर तपाईँले उहाँले मलाई चाहिँ मसँग हिँड्नु बिहान भनेर हजुर भन्दै हुनुहुन्थ्यो भने त हजुर तपाईँलाई मैले बिहानै भेटेको हो होइन? हजुर तपाईँले जुन सल्लाह दिएँ मैले, हजुर तपाईँलाई राम्रै सल्लाह दिएँ नि त मैले, हजुर तपाईँ जानुहोस् पहिला गरेर यसो कुरा गर्नुहोस् होइन, हजुर त्यसपछि चाहिँ तपाईँलाई त्यहाँबाट दिएन भने चाहिँ म आउँछु, मिडियासहित आउँछु, पुलिससहित आउँछु भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। के हजुर भयो त त्यहाँनिर पासपोर्ट लिने अफिसमा? पहिला सुरुमा यो देखाउनु भयो है, यो के अरे यो के भन्छ है खै ऋतु देखाउनुहोस् मिन त। पान्ट भन्ने यो यसमा लिएर जानुभयो है। बुहारामा गएर के भन्नु उहाँले त के भन्नुभएको थिएन छ के अरे यत्रो बुढो भएको बुवालाई किन लिएर आएको, तपाईँ एक्लै आउन पर्थ्यो भन्नुभयो। अनि बुवा अब म कहिले पनि काठमाडौँ आएको छैन, बुवा त भाइहरूलाई उडाउन आइराख्नु हुन्थ्यो नि त, जस्तै भने बुढाबुढी हामी भनेको त बा आमाले चिन्नुहुन्छ। अनि बुवा आउँदाखेरि के भन्नु उहाँ सरले, तपाईँले बुवालाई नाइट गाडीमा फर्काइदिनु, तपाईँ यहीँ बस्नु, 1 हप्तापछि गए नि हुन्छ, 1 हप्ता बसेर अनि यता अफिसमा गएर कुरा गरेर
एक हप्ता बसेर जाँदा हुन्छ बुवालाई किन दुःख दिएको भन्ने जस्तो कुरा गर्नु कसरी चिन्नु भयो तपाईँ कुवेत जाने कुवेत पठाइदिने बहिनी साइप्रस छ मेरो है ए हजुर त्यो साइप्रस छ बहिनीले नै के अरे उहाँलाई चिनेर उहाँ मार्फत नै बहिनीले पठाएर आएको कि म त ए अनि बहिनी उहाँले पठाउँछन् भने त बहिनीलाई त विश्वास होला नि त विश्वास भरै पठाएको अहिले त बहिनीले पासपोर्ट माग्ने दिदी नजानु छोडिदिनु अब नजानु पासपोर्ट मागेर अन्त एप्लाई गर्दा हुन्छ भन्ने कुरा गर्थ्यो बहिनीले त्यो मान्छेले तपाईँलाई दुःख दियो होइन एकदमै दुःखको कुरा छोड्नु सर 6 महिना भयो पासपोर्ट बुझाएको 6 महिनै भयो कि मैले कोही ठाउँमा 10 दिन काम गरेँ कुन महिना कुनै महिना 25 दिन काम गरेँ नाम चाहिँ के हो त त्यो मान्छे उहाँको चाहिँ आदित्य तामाङ उहाँको घर चाहिँ धादिङ हजुर उहाँको फोटो चाहिँ मैले राखेको थिएँ पहिलाको मोबाइलमा एमा छैन होइन उहाँको नम्बर चाहिँ छ उहाँको अहिले हेर्न नि सक्नुहुन्छ मैले कतिचोटि फोन हाने उहाँले फोन उठाउनु भएन उहाँले त मलाई के भन्नुभयो भने आत्तिर हुन्छ र अझ मलाई मेडिकल उसको पैसा पठाइदियो पनि भन्नुभयो थियो 137 चोटि फोन हानिसकेको मैले 137 चोटि फोन हाने याम याम भनिन्छ यहाँ 137 चोटि फोन हाने हो उहाँले फोन उठाउनु भएन उहाँको नम्बर चाहिँ म भनिदिन्छु है होइन नभन्नुहोस् नम्बर त पब्लिक नम्बर चाहिँ मिलेन मिलेन होइन हजुर तर अब तपाईँलाई एउटा कुरा जानकारी गराउँछु है त कुनै पनि वैदेशिक रोजगारी जाँदाखेरि पहिला सुरु कानुनी निकायबाट होइन रोजगारी निकायबाट कुन कुन मेन पावरले पठाइरहेछ या मेन पावरले गरिरहेछ कि छैन व्यक्तिले गरिरहेछ कि छैन या त कसरी जाने भन्ने कुराहरू चाहिँ अलिकति राम्ररी बुझ्न सकिन्छ त्यो बुझ्नलाई होइन पुलिस प्रशासन भयो कानुन निकायका मानिसहरू भयो त्यसै गरी जो जो अलिकति विद्वान छन् पढ्दाखेरि पढे लेखेका मान्छेहरू म चाहिँ यस्तो देश जान लागेको कसरी प्रोसेस गर्ने भन्ने अलिक बुझ्नुपर्छ के त्योभन्दा पनि माने एउटा कुरा म चाहिँ विदेश अहिलेसम्म गएको छैन होइन मैले चाहिँ बुझेन विदेश त प्रायः जसो त एकचोटि दुईचोटि जाने त हो नि विदेश त सबैलाई कसलाई बस्न मन लाग्छ मेरो भाइ 12-13 वर्ष भयो विदेशमै छ कतारमा बस्छ है मेरो सबै विदेश छ मेरो बहिनी नै अब यसरी नै विश्वासको भरमा गएको अनि मैले अब भाइसँग नि कन्ट्याक्ट गरेँ बहिनी अब विदेश गएर 3 वर्ष साइप्रसमा बसिरहेको बहिनीलाई सबै कुरा थाहा होला भने उसैको विश्वासकै कारणले म यस्तो गरेँ अनि भाइले पनि फोन गरेर भन्नुभएको सर तपाईँले के गर्नुभएको भन्दाखेरि मलाई चाहिँ फोन गरेर आइज भनेर बोलाउनु भयो म काठमाडौँ आएर कोठामा बस्दा यही होटेलमा 8 बजी राति आएर मलाई भेटेर यहीँबाट तल कोठामा हो क्या 8 बजी राति आएर फर्केर जानुभयो कि उहाँ सरले के गर्नुभएको सर म पैसा छैन यसरी आएँ तपाईँले भन्नु त मेरो कहिले फ्लाइट हुन्छ भन्दा अब तेरो 4-5 दिन छ ढुक्क भएर बस भनेर लाउनु भयो अनि त्यहाँबाट कन्ट्याक्टै हुनुभयो बिहान 9 बजी आउँछु भनेको मान्छे 12 बजीसम्म कन्ट्याक्ट हुनुभयो नि त्यहाँबाट म अफिसमा गएँ जुन अहिले मैले देखाएको त्यो ऋतु के भन्ने मेन पर्छ नि यहाँ त्यही मेन पावरमा गएर म उहाँ सरसँग पनि कुरा गरेँ सम्बन्धित मान्छे जो उसैसँग कुरा गर्नु हजुरले भन्नुभयो अनि त्यहाँबाट चक्रपत बोलाउनु भयो मलाई चक्रपत बाँसबारी भन्दो रहेछ त्यहाँनिर गइसकेपछि तपाईँको ढुक्क हुनु तपाईँको चाहिँ अब के अरे सोमबार चाहिँ भिसा प्रिन्ट हुन्छ पैसा खोजेर रेडी भएर आउनु भन्नुभयो अब सोमबार पनि गइसकेँ माङ्लाबाट फोन गरेँ ल आउनु नि त तपाईँ भनेर बोलाइसकेपछि आज अब छैन न फोन उठाउनुहुन्छ न मसँग भेट्नु भयो मैले गएर अफिसमा गएर पासपोर्ट लिएर आइसकेँ कि अब तपाईँलाई पैसा फिर्ता आउँदैन पैसा फिर्ता आएन मेरो बहिनीले नगद 20,000 त आदित्य तामाङको नाममा 20,000 त साइप्रसबाट हालिदिएको अनि मेरो पैसा त अब यता काठमाडौँ आउने जाने मेडिकल गर्ने मेडिकल यहीँनिरबाट गरेको त्यहाँबाट मेडिकल गरेँ फेरि भएन अनि अर्कोचोटि पनि मेडिकल गर्नुपर्छ फेरि मेडिकल गरेर टेक हस्पिटल गर भनेर त्यो पनि सबै यहीँ छ कि मेरो कागज कति मेडिकल गरेको हेर्नु सर विश्वास लाग्दैन होला होइन मैले यहाँ मेडिकल गरेको छोडेर टेक हस्पिटल भनौँ न जस्तै मान अरू अरू विदेश जाने मान्छेहरूलाई पनि विश्वास नलाग्न सक्ला यस्तै नफस्नु टेक हस्पिटलमा गएर पनि मैले सबै गरिसकेँ कि एउटा सुगर देखाएको थिएँ मलाई सुगरको लागि पनि त्यहाँ गएर चेक गरेको मेडिकल क्लियर छ एक त यहाँबाट पनि मेडिकल पास भइसक्यो मेरो इन्टरभ्यूबाट पनि पास भइसक्यो भएन म आफूलाई उस नभएर मैले कति ठाउँमा सबै चेक गरेर म मेडिकलबाट क्लियर छु इन्टरभ्यूबाट पनि क्लियर छु तर भिसा आएन किन अनि सरले फोन गर्नुभयो मलाई तपाईँ फेरि भोलि मेडिकल गर्न आउने भन्नुभयो मैले भने सर तपाईँको पैसाबाट मेडिकल गरिदिनुहुन्छ म सयचोटि नै गर्छु तर मसँग पैसा छैन किनभने मेरो बुढा हुनुहुन्न कति लिँदो रहेछ मेडिकल मेडिकल गरेर 4500 लिँदो रहेछ यहाँनिर चाहिँ टेक हस्पिटलमा चाहिँ 17-18 सय त लाग्दो रहेछ अनि दुईचोटि मेडिकल गरिसकेँ अहिले तपाईँले दिनकै मेडिकल गर्नुहुन्छ भने तपाईँको पैसाबाट म गर्छु मेरोबाट चाहिँ म सक्दिनँ मैले काठमाडौँ जाऊ आऊ मेडिकल गर यताउता गर्दा 40-50 हजार मेरो पैसा खर्च भइसक्यो नगद उल्टै भएन भनेर आदित्य तामाङ सरको नाममा त 20 हजार मेरो बहिनी साइप्रसबाट हालेको त्यो अहिले मसँग त्यो बहिनीको उसो नभएर यो मोबाइल छ मसँग यो मोबाइलको चाहिँ भाइको मोबाइल लिएर आएको मैले पासवर्ड बिर्सेको भएर खोल्न सकेन न तपाईँलाई म सबै देखाइदिन्थेँ त्यस्तो एकदमै घात गर्नुभयो त्यही भएर बेसीकै एकदमै के अरे अब अनि तपाईँ विदेश जान खोज्नु भएको छ नि अब त्यो योभन्दा पहिला त म तपाईँ घरमै पुगेको हजुर एउटा छोरी छ बाबु छ बाबु छ एउटा होइन अब छोरी भनेकै नटेक्निकालको छ हजुर स्कुलै नगएको होइन त हजुर
स्कुल जानलाई भनेर भर्ना गर्नलाई भनेर मैले केही रकम छोडिदिएको थिएँ, कामहरू पनि म्यानेज गरिदिँदै थिएँ म, किन म पनि त्यो त्यसपछि फेरि बाहिरतिर भएँ होइन। तपाईँको आर्थिक अवस्था निकै नै कमजोर छ घरमा होइन, बा पनि हुनुहुन्छ नि तपाईँको होइन, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, आमा बुवाको अब तपाईँ आफ्नो आफ्नो परिवार जोसँग बिहे भयो उहाँसँग बस्नु भएन, छुटिसक्यो होइन, छुट्ने मैले हाम्रो कानुनी रूपमा डिभोर्स नै भएको छैन, उहाँले चाहिँ बुढी लिएर गयो भन्ने चाहिँ सुन्नमा आएको छ, तर मेरो आँखाले चाहिँ देखेको छैन। हामी घटना पनि भएको थियो नि त तपाईँको, 2 वर्ष हजुर 2 वर्ष भयो, हामी अब 3 वर्षै हुन्छ यो माघमा चाहिँ, 2-3 वर्ष। के घटना भएको थियो तपाईँको घरमा, किन छोड्नु भएको थियो श्रीमानलाई? सोध्न मिल्छ भन्न मिल्छ नि, मात्रै भन्नुहोस् है तपाईँको आन्तरिक कुरा। अब भन्न नमिल्ने भन्न मिल्थ्यो, भन्न मिलेर पनि मैले कानुनले पनि नछोड्ने ठाउँमा नि मैले छोडिसकेँ, उहाँलाई माफी दिइसकेँ। अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि मैले अरू केही पनि भन्न चाहन्न होइन, के अरे यही भिडियो हेर्दै हुनुहुन्छ भने पनि त्यही बाबुलाई मात्रै हेर्दैन, मलाई केही पनि चाहिँ अब उसलाई ठिक छ, अब ऊ खुसी हुन्छ, अर्कोको श्रीमती लिएर गइसकेर अर्कैको श्रीमती छ खुसी हुन्छ, त्यो बाबु विचार 5-3 वर्षमा छोडेको, अहिले 6 वर्षको भयो बाबु, भनेपछि बाबु पनि 6 वर्षको भइसक्यो, उहाँको त अब ठिकै छ, भोलि अब म अर्कोसँग पहिला गएको छैन, अब काम गरेर खाइरहेको छु, अझै पनि विदेश जान्छु भने प्रोसेसमा छु, अझै पनि एउटा मेन पावरबाट भएन अर्को मेन पावरबाट गरेर नि विदेश जान्छु, अनि एकदम सोखमै छु जान्छु पनि होइन, ठिकै छ भिडियो हेर्दै हुनुहुन्छ भने अब अरू केही पनि थाहा होइन, त्यो बाबुलाई चाहिँ टाइम टाइममा बाबुलाई हेर्दै हुन्छ भन्ने चाहिँ कुरा हो। अब तपाईँको सोचअनुसार तपाईँको श्रीमान चल्नु हुन्छ हुँदैन होइन, तपाईँको ठुलै घटना घटेको थियो नि घरमा, ठुलै घटना घटाउनु भएको सर, अब ठुलै घटना घटेर भन्न मिल्छ नि सर भनिदिनुहोस्। भन्न त अब छोरीको काण्ड हो, छोरीलाई त्यही अस्तिकै छोरी हजुर त्यही छोरीलाई काण्ड गर्नुभएको, त्यही कारणले मैले पुलिस केस आफ्नै आफ्नै बुवाले आफ्नै बुवाले आफ्नै छोरीलाई काण्ड गर्नुभयो, त्यही कारणले नि मलाई बस्न मन नलागेर नि के थियो अलिकति बताउन मिल्छ त्यो बेला के गरियो? त्यो बेलामा चाहिँ पुसको माग गति थियो 79 कति वर्ष अगाडि कुरा 79 सालमा 79 सालमा म चाहिँ बाबुलाई सरकारी अस्पताल 2 वर्ष अगाडि हजुर भरतपुरमा भर्ना गरेर बसेको थिएँ, उहाँ चाहिँ दुम्कीवास काम गर्नुहुन्थ्यो, दुम्कीवास काम गर्दाखेरि घर आउनुभयो, अनि मैले भने तपाईँ रक्सी खाइसकेपछि कि त झगडी गर्न जानुहुन्छ कि त लड्नै जानुहुन्छ, तपाईँ बरु आउनु बाबुलाई भर्ना गरेर बसेपछि यहाँ आउनु भनेको, उहाँ चाहिँ रक्सी खाएर घर जानुभएछ, नानी 2 थियो, नानीलाई अर्कोको घरमा बसेको नानीलाई लिएर आएर अनि आफ्नै बिस्तारामा सुताएर नानीलाई साइड साइडमा आफू बिचमा सुतेर छोरीलाई नराम्रो व्यवहार गर्नुभएछ होइन, नराम्रो व्यवहार गरिसकेपछि मैले एकचोटि पुलिसलाई फोन गरेँ बसन्तपुरमा, फोन गरेपछि भने मैले डाइरेक्टली भन्न सक्नु नानीले यस्तो भन्छ मैले देखेको चाहिँ होइन सर, एकचोटि आएर बुझिदिनु न भने चाहिँ आफन्त नेपालको दिदी अनि एकजना सर पुलिस सर आउनुभयो, आइसकेपछि नानीलाई मेडिकल गर्न लिएर जाने भन्ने बित्तिकै मेरो जेठाजुहरू त्यहाँको जेठाजुको छोराले नानीलाई गायब बनाइदिनु भयो, मेरो मोबाइल पनि लुकाएर 1 हप्तासम्म दिनुभएन, 1 हप्तासम्म नदिइसकेपछि मलाई कुट्नी पनि त्यस्तो गर्नुभयो, त्यसो गरिसकेपछि म पुलिस चौकीमा गइसकेपछि उहाँले के भन्नु भने जुन मेन केस हो त्यो केस तिमीले गर्दैनौ भने हामीले यो सामान्य केस लिँदैनौँ च्यात्र फाल्दै भनेर लिँदै लिनु भएन, केस लिनु भएन, अनि मैले भने सर मैले यो केस अगाडि नबढाउँदा मैले मेरो आँखाले देखेको होइन, मलाई त अब नानीहरूले भनेको, यदि नानीहरू झुटो बोलेको कि साँचो बोलेको नानीहरूसँग बुझिदिनु मात्रै भन्न के को पाएको थिएँ, मेरो मोबाइल गायब हुने, मलाई पिट्ने कुट्ने, नानी गायब हुने भनेपछि तपाईँहरू आफै बुझ्नु भनिसकेपछि अनि पुलिसले त्यो रिपोर्ट लिनुभयो, लिइसकेपछि अब सबै घर परिवार जेठाजु दिदीहरू सबै जानु हुनै रहेछ श्रीमानले त्यस्तो गरेको हजुर हुनै रहेछ, नानी छोरीलाई नै आफ्नै छोरीलाई नानीलाई नलुकाएको भयो, आफ्नै छोरीलाई करणी भन्छ नि होइन हजुर हजुर करणी नै गरेछन्, यदि नगरेको भयो होला मान एउटा कुरा मैले कति वर्ष थियो नानी अहिले, त्यो त सानै छ त, 13 वर्षको थियो मेरो नानी भन्दा 6 महिनाले ठुलियो क्या, मतलब आफ्नो तपाईँको छोरीलाई भन्नु भयो भने मेरो बुढाले बिहा गरेको पहिला जेठी चाहिँ हो, जेठीपट्टि एउटा छोरा हाल त 19-20 वर्षको भयो कि 19-20 वर्षको भयो होला, छोरी चाहिँ 18 वर्षको भयो कि 17 वर्षको भयो, आजभन्दा 3 वर्ष भन्दा 13-14 वर्षको थियो होला, अनि सबिना उसको नाम, छोराको नाम पूजा न, नानी चाहिँ मेरो छोरी तपाईँको श्रीमानको पहिलो श्रीमतीको छोरीलाई तपाईँको श्रीमानले नराम्रो गर्नु भएपछि तपाईँले केस गर्नुभयो? केस गरेन सर मैले, केस पनि गरेन मैले, दुम्कीबाट तपाईँले आफैले जन्माएको छोरीलाई त होइन मैले पाएको होइन, जेठीपट्टिले पाएको, त्यही त अनि जेठीपट्टिको श्रीमती चाहिँ छोडेर जानु भइसकेको थियो, उहाँलाई छोरीलाई छोडेर छोरालाई छोडेर होइन जानुभयो, त्यसपछि तपाईँ बिहे गरेर जानुभयो, बिचमा फेरि दमौलीबाट बिहा गरेँ, दमौलीबाट तपाईँ तेस्रो श्रीमती दमौलीबाट बिहा गरेर उहाँ त्यत्रो 2-3 श्रीमती बिहे गरेको मान्छेसँग किन बिहे गरेर? मैले आफै बिहा गरेको नि त सर, मेरो त मेरो नि त पहिला घर बिग्रेको भएको कारणले बुवा मम्मीले बिहा गरेर दिएर 2 दिनसम्म के अरे भोज भतेर गरेरै बिहा गर्नु राम्रै थियो हाम्रो रिलेसन, ए राम्रो तरिकाले बिहे गरेको हो, तपाईँहरूको माघी बिहे भएको थियो? माघी बिहा नै, ए हजुर तपाईँलाई थाहा थिएन भनेपछि उहाँको बिहे भइसकेको छ भनेर, मलाई ढाँट्नु भयो थाहा थिएन सर, मलाई ढाँटेरै लिएर जानुभएको, ढाँट्नु भयो आमा चाहिँ आउनुभएको थियो माग्नलाई, अनि मेरो फुपूको जाइँ अनि उहाँको सासू
अनि मेरो मम्मी भएर उताबाट आउनुभयो. म चाहिँ पोखरामा दोकान थियो त्यति बेला, मेरो महेन्द्रपुलमा पोखरा कलेज अगाडिपट्टि मेरो पूजा पसल किराना पसल थियो मेरो. त्यति बेला मैले पसल बन्द गरेर होटेलमा गएर होटेलमै रातभरि कुरा गरेर भोलिपल्ट मलाई लिएर जानुभएको. अनि त्यहाँबाट उता गएर 9 दिन बसेर आएर मेरो दोकान सोकान यताउता बेचेर फेरि म चितवनै गएर बसेँ. चितवन गइसकेपछि राम्रै रिजन थियो, बाबुपेटमा आयो. बाबुपेटमा आइसकेपछि नि अब तपाईँलाई कति दिनपछि थाहा भयो त्यस्तो नराम्रो गरेको? मेरो बुढाले त्यो नानीलाई, त्यो त नानी म पुहारा आएर बाबु पाएर 9 महिना मैले बाबुलाई आइसियुमा राखेर अनि नानी बाबु दुइटै उताको जेठीपट्टि पनि छोराछोरी मसँगै ल्याएर मैले राखेको थिएँ. मसँगै लिएर आएर मसँगै लिएर फेरि गइयो. लकडाउन भयो, लकडाउन भइसक्यो उहाँ पनि आउनुभयो. अब घर जाम, अब घर जग्गा जमिन छ किन बस्नु र भाडामा भन्ने कुराले घर गयौँ. के अरे घर गइसकेपछि अनि के अरे 1 वर्षसम्म ठिकै थियो कि, उहाँले पनि रक्सी खानुहुन्थ्यो, कहिले काहीँ टेन्सन भएर मैले पनि खान्थेँ कि मिडियामा हेर्नु होला. तपाईँ श्रीमानले गरिराख्नु हुँदो रहेछ करणी. अँ त्यस्तो त त्यो त अब भन्न मिल्दैन. समाजमा चाहिँ अब कतिजनाले सन्तेको बुढी भनेर चिन्नु होला हेर्नु होला पनि. मेन त मैले पार्वती दिदीलाई भन्छु, दिदी तपाईँले हेरिराख्नु भएको छ भने त्यो समाज कस्तो थियो के थियो भन्ने दिदी हजुरहरूले पहिला पनि भन्नुभएको थियो. एकजना हाम्रै घरभित्र एकजना हाम्रो देउरानी पर्नेले, नाम चाहिँ नटिकाउँदैन, यो देउरानी भन्दिनँ, हाम्रो 8 वटा दाजुभाइ हौ. देउरानीले फेरि तपाईँले यसरी बोल्दाखेरि कसैको नाम लिएर बोल्दाखेरि तपाईँलाई समस्या होला होइन? समस्या पर्दैन सर, मैले भएको यथार्थ जिल्लामै भएको कुरा होइन. त्यस्तो घटना धेरै पटक घटाउने हाम्रो घर परिवारले धेरैचोटि घटाउने. अनि त्यस्तो हुँदा पनि म गएर साँच्ची बस्दाखेरि मलाई इमान्दार मान्नुहुन्थ्यो त्यहाँको मान्छे चाहिँ, सबैले राम्रो मान्नुहुन्थ्यो कि एउटा के थियो मेरो गल्ती भनेको अहिले पनि हेर्दै हुनु होला. त्यो भनेको बुढाले रक्सी खानुहुन्थ्यो, मैले रक्सी पारेर रक्सी नै बेच्थेँ कि त्यति बेला. मैले चाहिँ त्यति बेला चाहिँ हल्का फुल्का रक्सी पार्दाखेरि अब कस्तो पऱ्यो राम्रो पऱ्यो पऱ्यो नि, त्यो त चाखिन्थेन नै, खान्थेँ पनि मैले होइन. खाने भनेर त्यसरी लापरवाही खाने, मैले मेरो जग्गा थियो, जग्गा कमाएर पनि अँदिया कमाएर नि भैँसी ल्याएर अँदिया पालेर नि बाख्रा ल्याएर अँदिया पालेर नि तिन उताको 2टा छोराछोरी मतिरको 2टा 4वटा छोराछोरी पालेर घर व्यवहार राम्रोसँग चलाएर बसिरहेको थिएँ. जब मेरो बुढाले छोरीमाथि त्यस्तो हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ मैले 3 बोरा धान बेचेर 2 बोरा भर्खरै भरि धान राखेर मैले एक जोड मेरो बाबु नानीको 1 जोड कपडासँग मेरो अहिले पनि मेरो लाउने कपडा सबै मेरो माइतबाट लगेको पलाङ फ्रिज खाटहरू सबै मेरो भाँडाकुँडा त एउटा जन्तीलाई हुने भाँडाहरू मेरो माइतबाट दिएको सबै वहीँ छ. मैले 1 जोड कपडासँग यसरी निक्लेर हिँडेको सर, 1 जोड कपडासँग लिएर हिँडेको. एउटा पनि मैले केही सामान ल्याएन. मेरो नारायणघाट आएर 2 वर्ष बसेँ, त्यति बेला मेरो बुवाले यताबाट आमाले यताबाट पठाइदिएर त्यही भाँडाकुँडासँग बसेको. मेरो सबै माडीमा छ. तपाईँले 2 चोटि बिहे गर्नुभयो, तपाईँको श्रीमानले 3 चोटि बिहे गर्नु, 3 चोटि अहिलेसँग 4 चोटि भयो. तपाईँको पहिलाको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? अहिलेको श्रीमान त पोखरै हुनुहुन्छ. पहिलाको कि पुरा पहिलाको पोखरै हुनुहुन्छ कि? पोखरै हुनुहुन्छ. भेटघाट हुन्छ हुँदैन? भेट हुन्न, फोनमा कुरा हुन्छ, नानीसँग पनि कुरा हुन्छ. उहाँको पनि त्यस्तै भन्नुहुन्छ. उहाँले पनि अस्ति आउनुभएको थियो, आएर नानीलाई भेटेर मलाई भेटेर जानुभएको. अनि खुट्टा एक्सिडेन्ट भयो मेरो, स्कुटी लिएर आउनुपर्छ, स्कुटी लिएर म सिक्छु भनेको, स्कुटी पल्टेर मेरो घुँडा उस भयो. अनि उहाँले पनि कुरा गरिराख्नुहुन्छ, जुन दिन त निक्लेर गएस् त्यहाँबाट मेरो सम्बन्ध राम्रो होइन भन्नुहुन्छ. अब उहाँको उसले सुन्दा नराम्रो होला, तर मलाई भन्दा नि छोरीको उसले गर्दा भेट्नुभएको. ऊ पनि छोरीको नामहरू त नभन्नु होला, किनभने उनीहरूको नामहरू नलिदिनुहोस् होइन, किन भन्दाखेरि उनीहरू त हुर्की त बढ्दो हो होइन, सकेसम्म उनीहरूको कुरा पनि नगर्दा राम्रो. तर तपाईँले एकचोटि वास्तविकता म खुलाउँछु भन्नुभएको थियो मलाई, तपाईँलाई मैले कर त गरेको होइन, मैले खोज्दै सर बिहान मैले अब यहाँ आएँ होइन, अहिले जति कुरा गर्नुभयो नि तपाईँलाई मैले कर गरेको छु नि भन्नुहोस् है. फेरि तपाईँले कर लाएको होइन सर, मैले तपाईँलाई खोजेँ पहिला चिताउनु हुँदा लकडाउन हुने बेलामा खाना नपाउने अवस्थामा गएर तपाईँले पैसा दिएर तपाईँले दिएको पैसाले चामल खाएको मैले. हजुर बिचमा आएर त्यसले गर्दा त्यति बेला तपाईँले भिडियो नबनाउने भन्नुभयो होइन, किनभने यस्तो यस्तो मेरो वास्तविकता यस्तो यस्तो छ सर. अब अरू जस्तो भइरहेको सर, अब त मैले यो मिडियामा भनिरहेको छु होइन, अब मेरो घर परिवार उतातिर चितवनतिर कसले देखे पनि मलाई चाहिएन. उसले सहने बिहा गरेर लिएर गयो, ऊ खुसी नै रहोस्, म मेरो जिन्दगीमा जे छु म खुसी नै छु. मलाई उसको मतलब भएन कि म कानुनमा डिभोर्स पनि गरेको छैन, म पहिला गएको पनि छैन, बाबुको जन्मदर छ, मेरो बिहा दर्द छ, म काम गरेर खाइरहेको छु, अहिले पनि विदेशको प्रोसेसमै छु. अहिले पनि मिडिया बोलाउनुको कारणले मलाई दलालीले फँसाएको भएर नै मैले मिडिया सहयोग तपाईँको वास्तविकता चाहिँ निकाल्न खोजेको होइन है घर परिवार, किनकि केही थियो तपाईँले भन्नुभएको थियो, यदि तपाईँले खोल्न मिल्छ खोल्नुहोस् भनेर मैले तपाईँलाई मैले फोर्स गरेको होइन, किनकि तपाईँले आफैले खोलेर भन्नुहुन्छ नि त्यसमा चाहिँ ठिकै छ होइन भने चाहिँ म त्यसमा चाहिँ कर गर्दिनँ होइन. जब तपाईँले तपाईँको पुरानो घर पनि बिग्रियो, पुरानो घर बिग्रेपछि घर माइतमा आएर बस्नुभयो होला, तपाईँको माइती त म गएको हो, एकदम निम्न स्तरको हुनुहुन्छ, बा बुढोबाले काम गर्नुहुन्छ, तपाईँ 6-7 जना कतिजना त्यहाँनिर पाल्नुहुन्छ बिचरा, आमाको काम रहन्छ. बा कति वर्ष हुनुभयो तपाईँको माइतीपट्टिको?
65 वर्ष हुनुभयो आमा चाहिँ भत्ता खानु भने आमा चाहिँ 55 55 लगभग 60 वर्ष बुढी बुढा बुढी त हुनुहुन्छ भाइहरूले के गरिरहेछन् त्यो म सोध्दा नि सोध्दा भाइ बहिनी छन् कि छैनन् दिदी भाइहरू तिनवटा भाइहरू छ पाँचवटा दिदी बहिनी हामी माइली छ म ए हजुर माइली चाहिँ इन्डियामा छ कान्छी बहिनी पढ्दै हेर्छन् कि हेर्दैनन् घरमा दाजुभाइले दाजुभाइले त हेरेर अहिलेसम्म बसेछु दाजुभाइले नहेरेको भए 3 वर्ष मेरो बुढाले छोडेर हिँड्दा 2-3 छोरी कसरी पाल्थेन मलाई फुल्ली सपोर्ट भनेको बहिनीको छ जे तपाईँलाई माइतीपट्टिबाट सपोर्ट छ नि सपोर्ट छ दाइ अब कस्तो हुने सर होइन माइतीबाट सपोर्ट छ त्यहाँ बस्ने बेला छ खाने त सपोर्ट छ मलाई अरू बाहिर त सपोर्ट छैन अरू बाहिर छैन त्यही भएर तपाईँ आफ्नो चाहिँ जिन्दगी चाहिँ अहिले कति वर्ष लाग्नु भयो हजुर तपाईँ अहिले म 32 पुगेर 33 32 पुगेर 33 लाग्नुभयो भनेपछि उमेर त त्यति गएको त छैन नि त होइन एक हिसाबमा भन्दाखेरि जिन्दगीमा हेर्नुहोस् है जिन्दगीमा राम्रो मान्छे पनि आउँछ नराम्रो मान्छे नै आउँछ नराम्रो मान्छेले सिकाउँछ राम्रो मान्छेले जिन्दगी अगाडि बढाउनमा मद्दत गर्छ होइन तपाईँले जिन्दगीमा कति दुःख पाउनुभयो होला कति सुख पाउनुभयो होला होइन यो के को कारणले भन्दाखेरि कसैले पनि यो कुलत खाइदिएपछि कुलतको व्यवहार परेपछि रक्सी चुरोटमा चाहिँ एउटा चाहिँ फसिसकेपछि एउटा कुलतको नसा हुन्छ कि र यो नसाले गर्दाखेरि चाहिँ मान्छेमा नकारात्मक सोचहरू आउने हुन्छ श्रीमानले रक्सी नपिउनु भएको भइदिए तपाईँको मेरो बाबु त ए हजुर मैले देखाएको छु त तपाईँले तपाईँको घरमा देखेको भिडियोमा राखेको छु त तपाईँले अब तपाईँले मैले तपाईँलाई नै सजेसन गरे हो नि त तपाईँले भिडियो बनाउन भनेर मलाई चितवनसम्म बोलाउनु भयो म काठमाडौँ थियो चितवनसम्म पुगेँ नि त तपाईँले बोलाएर होइन त्यति बेला तपाईँले जुन कुराहरू भन्नुभयो मेरो यस्तो यस्तो काण्डहरू भएको छ सर भनेपछि मैले यस्तो चाहिँ नचाहिने काण्ड बनाउँदिनँ बरु यो 2000 समथिङ कति दिएको थिएँ मैले तपाईँ बरु केही ल्याएर खानुहोस् यस्तो भिडियोहरू चाहिँ दिदी घर परिवारको भिडियोहरू चाहिँ नराख्नुहोस् भनेर तपाईँलाई हात पैसा छोडिदिएर गएको हो नि मैले भिडियो बनाएँ त बनाइनँ नि चितवनमा भिडियो बनाएँ त मैले चितवनमा बनाएन नि फेरि तपाईँले मलाई पोखरा बोलाउनु भयो पोखरा कुन हो तपाईँको ठाउँ दुलेगौँडा बोलाउनु भयो दुलेगौँडामा जाँदाखेरि चाहिँ भिडियो बनायो होइन त तपाईँको आर्थिक अवस्थाको कुराकानी भयो अब यो तपाईँको कति वर्ष बितिसक्यो होइन अब त्यो बच्चीले न्याय पाइन् पाइनन् त्यो तपाईँहरूले प्रोसेस गर्नुभयो गर्नु भएन उनकी आमाले प्रोसेस गरेन गरेनन् अब त्यो नानी अहिले बाउसँगै बसिरहेछ मसँगै अस्तिको नानी हो तपाईँको नि आफ्नो छोरी चाहिँ छैन मैले पाएको छोरी ऊ हो जुन बाउले त्यस्तो गरेको भनेको छोरी ऊ ठुलो बा ठुलो मम्मीसँग कि मेरो जेठाजी त्यो अब मम्मी त छैन पहिले छोडा गइहाल्यो बिचमा बिहा गरेँ उसले पनि छोडेँ अनि मैले बिहा गरेँ होइन मसँगै थिएँ बाबु नानी जब बाउले त्यस्तो हरकत गरिसकेपछि नानीलाई लुकाइदिइहाल्यो नानीलाई लुकाइसकेपछि बाबु चाहिँ इन्डियातिर छ भनेर सुनेको ऊ पनि पन्जाबमा छ अरे चण्डीगढ भन्ने सुनेको मैले चण्डीगढ छ भनेर सुनेको छु तर छैन कि त्यही अब तपाईँको के छ त सोचे के छ के सोच्नु भएको छ के सोचिन्छ र अब मैले त त्यही हो एकचोटि विदेश जान पाएँ होइन सबैले फेरि सहयोग गरिदिएदेखि सबभन्दा मलाई अब घर परिवारबाट सहयोग हुन्थ्यो दलालले फसाएको मलाई मेन कुरा अहिले मैले त तपाईँले एकचोटि मलाई भन्नुभयो मलाई त बहिनीले त के अरे पैसा फुल्लीमा हाल्छु दिदी जति लाग्यो नि म पासवर्ड राखेर भएँ जबसम्म तपाईँ विदेश जानुहुन्न तबसम्म म पासवर्डै राखेर भयो अब मैले अघि बिहान तपाईँलाई एउटा केटी मान्छेले मलाई म्यासेज गरेर सुनाएँ नि कुवेतमा गइसकेपछि कतिपय नबुझिकन गएपछि कुवेत या त अरू कुनै देश तपाईँहरू जानुहुन्छ जुनसुकै देश जानुहोस् होइन तर कुवेतमा धेरै जसो केटी मान्छेहरू चाहिँ मैले ओमन र कुवेतमा धेरै केटी मान्छे चाहिँ मैले त्यस्तो भेटेको छु जसले मलाई कल गर्नुहुन्छ म्यासेज गर्नु अहिले पनि मैले तपाईँलाई भोइस रेकर्डहरू म्यासेजहरू त सुनाएँ नि त म यस्तो ठाउँमा छु दाइ मलाई यस्तो समस्या परेको छ भनेर धेरैजना केटी मान्छेहरू कुवेतबाट नि छुटाएको छौँ हामीले होइन अस्ति नै मात्रै एकजना केटी मान्छे कुवेतबाट ल्याएर यहीँनिर इन्टरभ्यू लिएको हो अब उता जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि र त्यो कारणले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि नबुझिकन जाँदाखेरि विदेशमा फसिने डर हुन्छ मान्छेले पैसाको लागि होइन अहिलेको कलियुग भनेको धेरै खराब भइसकेको छ तर मलाई जहाँसम्म लाग्छ है उहाँको सरको नेत राम्रो हुन्थ्यो भने उहाँले के भन्नुभएछ भने मलाई भिसा आयो भनेर उहाँले बोलाएर म दुलेगौँडा आएर बसेर पैसा पनि हेर्नु सर दुईचोटि खोजिसकेँ कि त्यो पैसा फिर्ता दिएको ब्याज मैले अझै तिरेको छैन कि ठिकै छ तपाईँको जे छ मेरो एकछिन एउटा कुरा के भन्नु म भन्छु है दाजुलाई हजुरले भन्नु होला विदेश जाँदाखेरि केटी मान्छे बेचिने डर हुन्छ 18 वर्षपछि पनि केटी मान्छेलाई शोषण गरेर शोषण मात्रै होइन शारीरिक शोषण मानसिक शोषण होइन कुटपिट होइन खान नदिने त्यस्तो गरेर एउटा टी सर्ट छ नि एउटा टी सर्ट 12-13 वर्ष लाग्यो एउटा टी सर्टमा फर्किकी नेपाली चेलीहरू पनि छन् किन त भन्दा अशिक्षाको कारणले गर्दा यदि शिक्षित हुने भइदिए भए यदि समस्या हुँदैन थियो नि त त्यही भएर बुझेर जानुपर्छ है तपाईँ जुनसुकै देश जानुहोस् कुनै समस्या भएन तर राम्ररी बुझेर
कहाँ पैसा दिएको छु, ब्याङ्क ट्रान्सफर गरेर होइन, अब त्यो गरेको यो भिसा हो होइन भनेर कानुनी निकायमा एकचोटि तपाईँले बुझ्नुभयो भने त छ नि त, वैदेशिक रोजगारको लागि त धेरै चाहिँ सहकार्यता गर्ने खालका चाहिँ निकायहरू छन् त्यहाँ, बुझेर होइन त्यसरी बुझेर तपाईँ जानुभयो भने कुनै पनि ठाउँमा चाहिँ फसिन्न। यदि तपाईँलाई कसैले पठाउनु भएको छ, विदेश पठाउनु भएको छ भने त्यो मान्छेसँगै तपाईँ त्यहाँ पुगेर काम नगरुन्जेलसम्म चाहिँ त्यो मान्छे कहाँ बस्छ के गर्छ, त्यो मान्छेको चाहिँ नागरिकता हुन्छ या त त्यसको घर परिवार हुन्छ या त त्यो मान्छे के गरिरहेछ, त्यो मान्छे आडमा बसेर तपाईँको एकजना परिवार अगाडि बसेर चाहिँ तपाईँ त्यहाँ पुगिसकेपछि कल गरेपछि ल राम्रो भयो भने चाहिँ उसलाई छोड्न सकिन्छ। यदि मान्छेको तपाईँ सपोर्टमा अहिले जस्तो बोली बोलीमा जानुभयो नि विश्वासमा, अहिलेको जमानामा विश्वास भनेको तपाईँले जुन कुरा गर्नुभयो, छोरीले बाउको विश्वास गर्न गाह्रो छ अहिले होइन र, यो भन्दैमा सबै बाउ त्यस्तो पनि हुँदैनन्, कोही राक्षसै हुन्छन्, कसैको मनभित्र राक्षसै हुन्छ, हामी सबैको मनभित्र एउटा राक्षस छ क्या, त्यो कतिबाट निक्लिन्छ भन्न सकिँदैन नि त होइन। आफ्नै श्रीमानले छोरीलाई चाहिँ त्यस्तो नराम्रो गर्दाखेरि तपाईँको मन पनि त कति रोयो होला नि त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई तपाईँले विश्वास गर्ने अवस्था छैन भनेपछि कसैलाई बोलेको भरमा एउटा केटी मान्छेबाट विश्वास गर्ने कुरा हुँदैन दिदी, बुझ्नुभयो नि। यहाँ पैसाको लागि मान्छेले कतिसम्म गर्छन् कतिसम्म गिर्छन् भन्ने कुरा तपाईँले अझै बुझ्नु भएको रहन्छ, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँ जाने हो भने एकदम विचार गर्नुहोला होइन, त्यसको लागि हामीले पनि सहायता गरिदिउँला है दिदी, बुझ्नुभयो। तपाईँ अहिले म के भन्छु, यदि तपाईँ जानुभएको भइदिया भए पनि होइन त दाइ, यदि जानुभएको भइदिया भए पनि तपाईँ त्यहाँ पुगेर राम्रो काम पाउँथ्यो भने ग्यारेन्टी चाहिँ तपाईँसँग छैन नि त, छ विश्वासको भरा काम गरेर हुँदैन, बुझ्नुभयो नि। प्रुफको भरा गर्नु पऱ्यो, प्रमाणको भरमा गर्नुपर्छ, बुझ्नुभयो। यहाँ त विश्वास गरेको मान्छेले हो धोका दिने भनेको, होइन कसरी विश्वास लागेन भने सर, अब उहाँले के भन्नु भने बहिनी दिदीको चाहिँ फ्लाइट आउन चाहिँ 15 दिन छ भनेर भन्नुभयो, अनि बहिनीले भन्ने कुवेतमा गएर अलपत्र पऱ्यो भने सर, अब समाउने भनेको त मैले हजुरलाई नि यो के अरे दिदीलाई भन्दा पहिला चाहिँ पेपरहरू मलाई पठाइदिनु भनेर साइपर एउटा बहिनीले भने चाहिँ मसँग 1.5 महिना कहाँ कन्ट्याक्ट दिने भन्नुभयो, बहिनीसँग नि मसँग त्यस्तो हुनुभयो। उहाँले चाहिँ बसन्तधारा भन्दा माथिपट्टिको त्यो ऐमल देखाएको त्यो ऋतु के भन्छ मेन पर्वमा देखाउनु भएको बुवालाई अहिले लास्टमा गएर चक्रपत देखाउनु भयो भने चाहिँ उहाँले त घरमै पठाउन खोज्नु पर्छ, लास्टमा लागत चाहिँ 2.5 लाख भन्नुभएको होइन, त्यो मलाई थाहा भएछ कुवेतमा तपाईँलाई कम्पनीमा काम 2.5 लाख भनेको, गाह्रो छ 2.5 लाख भनेकोमा के अरे अरू पैसा त झन् दिइनँ मैले, अस्ति काठमाडौँ यहीँ आएर यही यही होटेलमा सुरुमा उहाँले मार्फत आयौँ है, आइसकेपछि अहिले मलाई पुलिस रिपोर्ट गरेको पैसा हालिदिएँ भनेर फोन गर्नुभयो, 2-3 दिन छ भन्नुभयो, अब तपाईँले 2.5 लाख भन्नुभयो, एकमुस्त म दिन्छु नि त पहिला भिसा आएर भिसा पेपर पठाइदिनु त, अनि टिकटको पैसा म आएर टिकट काटौँला, त्योसम्म नि भनेको क्या मैले उहाँलाई, अहिले हेर्नु 300 पटकभन्दा बढी हाने होला कि मैले फोन उठाउनु भएन, म त अफिसमा गएर पासपोर्ट त ल्याएँ नि त ल्याउनु त, यदि तपाईँले जुन जुन शब्द भन्नुभएको थियो त्यो नभनिकन गएको भए मैले पासपोर्ट नपाउँदो रहेछु, अनि मैले भने मैले अब म सिधै अगाडि गएँ भने त लफडा पर्छ होइन, लफडा गर्ने कुरा भएन, अब म गएर बोलिदिएपछि म थर्ड पर्सन हुन्छ क्या, मैले न पैसा दिएको छु तपाईँलाई, मैले सिकाएँ नि त सिधा जानुहोस् केही नबोल्नुहोस् पासपोर्ट लिनुहोस्, यदि पासपोर्ट नदिएको खण्डमा कल गर्नुहोस् मलाई, मैले भने नि पुलिस पनि बोकेर आउँछु, मिडिया चाहिन्छ मिडिया, सबैभन्दा पहिला पुलिस हो क्या दिदी, सबैभन्दा पहिला पुलिस प्रशासनलाई आफ्नो चाहिँ समस्या भन्नुपर्छ जहिले पनि, त्यसपछि कानुनी निकायमा जाने हो कि अनि मिडियातिर जाने हो कि, जहिले पनि सबैभन्दा कुनै पनि समस्या पनि सजिलो नम्बर छ नि 100 भने त थाहा छैन त तपाईँलाई, थाहा छैन र, पढ्दै नपढाए मान्छेले 100 डायल गर्न सक्छ कि, किन त्यो 100 राखेको त सजिलो हो नि त, एकदम धेरै सजिलो हो, 100 तपाईँले डायल गरेपछि नउठ्ने भन्ने कुरा हुँदैन फोन, बुझ्नुभयो नि। कल गर्नुहोस् केही समस्या भने त्यहाँ कल, म यस्तो ठाउँ छ मलाई यस्तो पऱ्यो भने पुलिस एकछिनमा आइपुग्छ, त्यतिकै भनेको होइन नि त, पुलिस निकाय छ अनि हामी म त्यहीँ थिएँ होइन, तपाईँलाई के भयो मैले पनि सहायता गरेँ, पासपोर्ट पाउनुभयो ल देखाइदिन्छ एकचोटि पासपोर्ट, ल ठिकै छ, अब तपाईँ विदेशको लागि एउटा राम्रो ठाउँ ठिकै छ, ल हेर्नुहोस् तपाईँको नम्बर त टाँसिदिएछ, म त त्यही पनि थाहा थिएन, पासपोर्ट च्याति खै हेर्नु तपाईँ चेक गर्नु, त्यो पनि पासपोर्टको नम्बर हुन्छ केही हेरेन खै सरले हेर्नुभयो, 32 पेज हुन्छ त्यसमा होइन, चेक गरेर कति पिस हुन्छ त्यो पनि थाहा छैन कि मलाई त, ल हेर्नुहोस् त्यो त चेक गर्नु पऱ्यो नि त त्यहाँ, तपाईँले चेक नगरी त हुँदैन, त्यही भएर त सोधे सोधे हेर्नु त अङ्कल, किन हामी आएर बुहारमा है मैले अङ्कललाई दिएको भए, अङ्कललाई मैले त्यति बेला भन्न खोजेको आएर बिचरा है, अङ्कलले त्यति भन्दा पनि उहाँ कस्तो नै छ नि त, अब हजुरले बुझ्नु भयो होला नि,
بوارا ما سانغي آرا تيلا باسيرا باسر أوتي بلا ديكو باي بدرس سانغي باي تابيلي بتها إيدي تابيلا ديكو باي ما سايد جان تبيني ولا تي إيج جانا باي لا آرا تي آرا جان باي باتي كويت آرا تيسوي تيسوي كارم ما ده وانغو بيسا سمعت دي آرا ठीक है सर इस तो भाई पैसा गयो जान बाजे भन्नु सोइन त दाइ हजुर हो के न भन्नुस् त पैसा गयो पैसा गयो जान बाजे के पैसा दिया हो त पैसा त पठायो नि बहिनी विदेश उसको नाममा पठाको नि हैन तपाईको 20 30 हजार गयो होला पैसा त्यति गयो पनि तपाई नयाँ थिनुस् त्यति हजुर तब उलाई 20 30 हजारले 30 हजार उता गयो अंकल यतातिर चाहिँ कति भन्नुहुन्छ नि मेडिकल दुई चोटी गरिसके फेरि अस्ति पनि टेक होटल गएर खर्च पनाए पठाउ लिएर जानि आउने गर्दा टोटल मेरो नगद म आफैले कमाएको 50 हजार गयो अनि बहिनीले पठाएर 70 हजार खर्च भयो कि टोटल ल ठिकै छ नि त तपाईको तपाईको जिन्दगी त भएको छ नि त अब तपाईको कस्तो हुन्छ भन्दाखेरि अब एउटा काम भने पठाइदिन्छ अर्को अकाउन्ट तिर लागिदिन्छ हैन अस्ति एउटा बहिनीले कल गर्नुभएको थियो दाइ मलाई त्यहाँ कुट्छ जस्तो भयो मलाई त कस्तो डर लाग्यो म त भाग्नु पर्यो के भने मलाई कल आयो मैले के भने एम्बेसी गएर बस्नु बहिनी त्यहाँ गएपछि केही गर्न सकिन्छ जसरी हुन्छ एम्बेसी पुग्नुहोस् नेपाल एम्बेसी पुग्नुहोस् त्यहाँ गएर केही गर्न सक्छु भने मैले त्यो हो दिदी अब तपाईँको इच्छा के छ ल भन्नुहोस् तपाईँले धेरै कुरा गऱ्यौँ हामीले होइन अब तपाईँको के छ इच्छा चाहिँ के छ ल बताउनुहोस् त इच्छा त सर अब सबै मेन पारे उठेर हुँदैन दुनियाँ नेपाली दिदी तपाईँ विदेशै जाने या नेपालमा काम गर्नुहुन्छ अब जान त म एकचोटि अब जाने नै सोचमा सर किनभने नेपालमा दुई दुई वर्ष काम गरेँ होइन दुई दुई वर्ष होटल लाइनमै काम गरेँ मलाई हाउस किपिङदेखि लिएर सामान्य खाजा घर मलाई आउँछ चलाउनलाई म काम बिहान 5 बजीदेखि बेलुका 2 बजीसम्म खटेर काम गरेँ चितवनको गल्ली गल्लीमा काम गरेको मलाई सायद अलिक भिडियो हेर्दैन त कतिले विदेश गएछ कि भन्नुभयो होला होइन तर एकचोटि विदेश जान्छु सर अब सबै नराम्रो होला भन्न त मिल्दैन तर एकचोटि विदेश जान्छु एकदमै मन हो मेरो ल ठिकै छ नि बुझौँला नि त राम्रो ठाउँ कतै बुझौँला होइन दाईहरूले पनि यसो बुझिदिनु होला दाई होइन अब सकेको हामीले पनि केही न केही गरिदिउँला दिदी अनि तपाईँले रकमको कुरा गर्नुभएको थियो अब मसँग भएको बेला मैले धेरै रकम दिइसकेको छु हजुरहरूलाई नदिकन म कहिले पनि खाली हात गएको छैन मलाई एक दुई दिन टाइम दिनुहोस् होइन म थोरै रकम दिउँला हजुरलाई अनि बच्चाहरू स्कुल गइरहेको छ छैनन् बाबु नानीको अन्त बिजेको छ कति महिना काम छोडेको स्कुल त गएको छ स्कुल गर्ने फी तिर्न पाएको छैन त्यही माथि अब फी कति बाँकी छ भनिदिनु मलाई स्कुलको नम्बर दिनु म त्यहाँ हेडमास्टरसँग कुरा गरौँला होइन बच्चाहरूलाई पढाइमा वञ्चित गर्ने कुरा भएन दिदी हेर्नुहोस् होइन तपाईँ हाम्रो जिन्दगी जे बाबु नानीको लागि नि म त एकचोटि भन्थेँ कि अहिले पनि मलाई यदि पासपोर्ट फिर्ता लिएर आएँ नि सोमबार फ्लाइट भन्नुभएको थियो उहाँले विदेशी लगेर बेचेको भए नि म छोराछोरीको लागि बेचिने तयार कि त्यस्तो कुरा नै जाने भन्ने चाहिँ म सोच्नै छैन त्यस्तो कुरा चाहिँ गर्नुहुन्न दिदी म छोराछोरीलाई बेचिन्छु म छोरा त्यस्तो आमा हो तपाईँ एउटा कुरा सुन्नुहोस् आमा हो तपाईँ तपाईँले संसार पेटमा राखेर तपाईँले जन्माउनु भएको बच्चा हो तपाईँ नै नरहेसम्म बच्चाहरूको खुसी खुसी हुँदैन आमा बिना खुसी के खुसी हो र बच्चाहरूलाई त्यस्तो कुरा चाहिँ नगर्नुहोस् है अब बुझेर गर्नुहोस् है अब लामो कुरा पनि भइसकेको छ दिदी होइन तपाईँले मलाई काम कतै छ भने यसो हेरिदिनु भन्दा चाहिँ म हेरिदिँदैछु बुझिदिँदैछु होइन अनि अघि अब तपाईँ कहिले खाना भा खानु भएको थिएन थाहा छैन अब खाना अब थोरै खाइयो होइन ठिक छ नि तपाईँलाई अहिले ठिक कि ठिक छैन अरू केही छ समस्या नि भन्नुहोस् के छ समस्या समस्या त अब कति छ कति सर अब सबै कुरा भनेर नि अब के गर्नु अब ठिकै छ अब कोही विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला प्लिज होइन किनभने म रहरले हुने बाध्यताले हिँड्न खोजेको विदेश किन दुइटा छोराछोरीको दाजु रुन त म धेरै रोइसकेँ रुँदा रुँदा आँसु पनि भ्याइयो म बाबु र नानीको लागि नि मैले त्यति दुःख गरेर हिँड्न खोजेको अझै पनि अब सायद भाग्यमा भएको भए त पहिले राम्रो हुन्थ्यो होला भाग्यमा नभएको कारणले नि त अहिले अब 2.5 लाख रुपियाँतिर कुबे जान्छु भनेको नि 6 महिना भइसक्यो न त मैले काम गर्न पाएको छु न त केही गर्न पाएको छु अहिले बिजोको अवस्था छ अब त्यही हो ल नातिनुहोस् दिदी है तपाईँको जिन्दगीमा जिन्दगी भने उतार चढाव हुन्छ कि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ होइन मेरो कुराले चित्त दुख्यो भने माफ गर्नुहोस् है दिदी होइन त्यस्तो सायद तपाईँले आज मलाई नभेटाए तपाईँ फस्नुहुन्थ्यो होला आज तपाईँले नभेटेको भए सायद पासपोर्ट नै पाएको थिइनँ हो तपाईँलाई नभेटेको भए पासपोर्ट पाउँथिन सायद एकजना बहिनी आएर कति रुनुभयो 30 हजार पैसा त्यही पासपोर्ट लैजा भन्नुभयो अनि मैले तपाईँले जे भन्नुभएको थियो भने अनि त्यहाँपछि अनि के अरे अब खै के सोच्नु भयो पासपोर्ट चाहिँ मलाई नबोलिकन दिनुभयो साइन गर्नु भन्नुभयो साइन गरेँ पछि एकछिन बस्नु तपाईँको जुन मान्छे हो त्यही मान्छे आउनुपर्छ भन्नुभएको थियो उहाँलाई फोन आनेको उहाँले फोन उठाउनु भने अब सायद उहाँले पासपोर्ट त्यही भन्नुभयो कि अब के भन्नुभयो अनि पासपोर्ट दिनुभयो त्यही मान्छे खासै त्यस्तो उस भएन ल हुन्छ ख्याल गर्नुहोस् ल दिदी फोन नम्बर एकचोटि भनिदिनुहोस् त हजुरलाई कसैले सहयोग गर्न खोज्नु भयो भने 91 61 हजुर 21 031
ल एक दुई दिन वेट गर्दिन ल त दिदी है ल नातिनुस् है दिदी र त्यो बच्चकलाई पनि केही गराउँला है मैले अहिलेसम्म भएको बेला त मैले सबैलाई गरिरहेको छु त्यो कहिलेकाहीँ मेरो पनि अवस्था अलिकति नाजुकै हुन्छ है त्यो कारणले गर्दाखेरि आफ्नो ख्याल गर्नुहोला अनि यहाँ होटेललाई केही भएको मैले यहाँ होटेल देखिहालेँ होइन है के पर्छ दिनुहोला मैले आएर तिरिदिन्छु मेरो नम्बर अहिले दिन्छु तपाईँलाई होइन खानालाई यताउता पैसा बाँकी रह्यो भने मेरो नम्बर लिइराख्नु म तपाईँलाई क्युआर दिइराख्नु म केही न केही हालिदिउँला होइन यस्तै मान्छेलाई त हो दाइ हेर्नु सहयोग गर्ने भनेको हो किन भन्नु न अब तपाईँहरूले पनि अब अलिअलि होस् भन्ने गरेको तर कहिलेकाहीँ यसो त्यस्तै त्यस्तै पर्छ कि के भन्दा उहाँको अब अवस्था निकै नै नाजुक छ म घरसम्म पुगेको छु है घरसम्मै पुगेको छु र श्रीमानले पनि छोड्नु भएको हो उहाँको अनि त्यसै गरी अब बालबच्चाहरूको अब कमाइ छैन दाजुभाइको अहिलेसम्म कमाइमा हुर्किराख्नु भएको छ अब कति वर्ष भयो उहाँको आफ्नै जिन्दगी छ त्यो भएको कारणले गर्दा सबैले सक्नुहुन्छ नि केही न केही सहयोग गरिदिनु होला दिदी एकचोटि फोन नम्बर फेरि एकचोटि भनिदिनुहोस् त हेरेर आउँदैन भन्न यस्तो छ सोझा साझा नेपाली जनताहरूलाई चाहिँ ठगेर अब नम्बर एकछिन नहल्लाउनुहोस् त दिदी नहल्लाउनुहोस् ल हजुर 9816121031 उहाँको सम्पर्क नम्बर रहेको छ 9816121031 उहाँको सम्पर्क नम्बर रहेको छ सक्ने दर्शकवृन्दहरूले केही न केही सहयोग गरिदिनु होला केही न केही साथ दिनुहोला त्यही भन्न चाहन्छु र दिदी अब काठमाडौँ आउनु भएको छ म छु है केही परेन है त है हुन्छ दिदी ल ख्याल गर्नुहोस् है त नरुनुहोस् है नरुनुहोस् खुसी लागेन पासपोर्ट भएर पैसा गरेर दुःख भयो त्यो पैसा हेर्नुहोस् दिदी कसैले तपाईँलाई लुटेको छ भने उसो त्यसको 10 गुणा लुटिन्छ त्यो मान्छे बुझ्नुभयो नि तपाईँलाई है कसैले ठगेको छ भने त्यो 10 गुणा बढी त्यो मान्छे लुटिन्छ म देखेछु तपाईँ त एउटा सटरमा बसेको हो होइन होटेलमा बसेर होटेलको सटरमा बसेर त्यहीँ भुइँमै सुत्ने भुइँमै उ गर्ने गर्नुभयो मैले देखेको दिदी मैले पनि सकेको बेला त गरेको हो नि त दिदी तपाईँलाई होइन म मेरो अवस्था नै अलिकति नाजुक छ अहिले अब मैले सकेको भिडियो मैले बनाइदिने हो होइन तपाईँ नातिनु होला सबै दर्शकवृन्दले तपाईँलाई सहयोग गर्नुभएको होस् है त हस् नमस्ते हुन्छ दिदी है त हस् नमस्ते हस्